मुख्य कुरा चाहिँ नि सारांशमा भन्ने हो भने तिनटै कुरा हो। हिन्दू धर्म सापेक्ष मुलुक बनाउने, उपयुक्त प्रकारको राज संस्थाको पुनर्स्थापना गर्ने र राज्य संरचनामा सङ्घीय व्यवस्थाको जुन बिचको एउटा अनावश्यक किसिमको चाहिँ तान्द्रो राखिएको छ त्यसलाई हटाउने र अरू लामो कुरा नगरिकन तपाईँहरूले अथवा हामीले 2046 साल पापछि जुन जुन शक्ति बनाउँदालाई हाम्रो चाहिँ नि विश्वास गऱ्यौँ, भोट दियौँ वा सरकार बनाउने मौका दियौँ, तिनीहरूबाट चाहिँ नि के प्रतिफल प्राप्त भयो त वास्तवमा? यो कुरातर्फ तपाईँहरूले चाहिँ नि साह्रै गहिरिएर विचार गर्नुपर्ने अवस्था पर्यो। पायौँ के? ल पहिला पहिला पञ्चायती व्यवस्थामा अथवा सुधारिएको पञ्चायती व्यवस्थामा, पञ्चायती प्रजातन्त्रमा अथवा राजासहितको चाहिँ संसदीय व्यवस्थामा के थियो कसो थियो भन्ने कुरा, त्यो व्यवस्थाबाट वितृष्णा भएर विभिन्न प्रकारको दलीय शक्तिमा हामीले चाहिँ विश्वास गरेर चाहिँ भोट दियौँ, उनीहरूले सरकार बनाए, आजसम्म सञ्चालन गर्दै ल्याए। अब के पायौँ त? ल अब हामी कुन चिन्ताग्रस्त अवस्थामा छौँ? ल हेर्नुहोस् त यहाँ, अब यहाँ ठुला ठुला विकास आयोजना सञ्चालन गर्ने भनेका छन्। हाम्रो परम्परादेखिको चाहिँ सामाजिक आर्थिक सम्बन्धलाई विखण्डन र विस्थापित गर्ने उद्देश्यले छरिएको विष हो यो। गोर्खा जिल्लाको बासिन्दाको हिसाबले पनि म भन्छु, बुढी गण्डकी जलविद्युत आयोजना जसले 1200 मेगावाट जलविद्युत शक्ति उत्पादन गर्ने भनेर चाहिँ नि यहाँ त्यो आसपासका धादिङ जिल्ला र गोर्खा जिल्लाका चाहिँ नि 25-30 गाविसका हजार जनतालाई त्यहाँबाट विस्थापित गरेर पठाइदियो। त्यो आयोजना तपाईँको अझ 100 वर्षमा पनि पुरा हुँदैन। त्यो आयोजना पुरा गर्नलाई किन विष छरिएको? कहाँबाट चाहिँ नि यसको षड्यन्त्र सुरु भयो? ल हेर्नुहोस् न, यहाँ विचार गर्नुहोस् न। हाम्रो गोर्खाका चाहिँ एकजना डा भन्नेको डाक्टर पनि हुन्छ, डाकु पनि हुन्छ के? त्यसो भए हुनाले गोर्खाका चाहिँ दिग्गज मानिएका चाहिँ एकजना डाकु सरहका डाक्टरले त्यत्रो आयोजना चाहिँ बुढी गण्डकीमा ल्याइदिएर सारा त्यहाँको चाहिँ नि विगतका सयौँ वर्षदेखिको आपसमा मेलमिलाप गरेर सौहार्दपूर्ण चाहिँ रूपमा बसेका जनताहरूको आपसी सामाजिक आर्थिक संरचना चाहिँ नि विखण्डित गरिदियो। यो विखण्डनबाट जे जति कुराको प्रतिफल तपाईँ हामीले पाउँछौँ, त्यसको सयौँ गुणा चाहिँ नि विदेशीहरूले पाउँछन्। अहिले निस्किरहेको 1200 मेगावाटको जलविद्युत शक्ति त हामीले समुचित वितरण गर्न सकेका छैनौँ भने एकैचोटि 1200 चाहिँ मेगावाट जलविद्युत आयो भने त्यो कहाँ गएर बेच्ने? हाम्रो बेच्ने ठाउँ खै? यहाँका कृषकहरूले चाहिँ गोलभाडा अब घेराउला चिचिन्न त बिक्री गर्ने ठाउँ पाएका छैनन्। तपाईँहरूले उत्पादन गरेका चिजबिजको चाहिँ तपाईँले मूल्य पाउन सक्नु भएको छैन भने त्यस्तो किसिमको बजारै नभएको ठाउँमा चाहिँ बिक्री गर्नुपर्ने पदार्थ उत्पादन गरेर हाम्रो चाहिँ आय आर्जन होला? विचार गर्नुहोस् त तपाईँहरूले। यो त के हो भन्दा इसाई धर्म, क्रिस्चियन धर्म नेपालमा विस्तार गर्ने, फैलाउने र उनीहरूको औपनिवेशिक शासकीय व्यवस्था नेपालमा लाद्नको लागि हाम्रो सांस्कृतिक मूल्य मान्यतालाई चाहिँ नि विखण्डन गरिदिने, अस्तित्व मेटाइदिने। जब विदेशीहरूले चाहिँ नि यस्ता मुलुकहरूमा आक्रमण गर्छन् नि, आक्रमण गर्दाखेरिमा पहिलो आक्रमणको चाहिँ सुरुवातमा के गर्छन् भन्नु होला भने त्यो देशमा रहेका आदिवासीहरू, त्यहाँको आर्थिक सामाजिक संरचनामा मिलोमतो गरेर बसेका मान्छेहरूलाई चाहिँ नि एक आपसबाट छुट्याइदिन्छन्, उनीहरूको अस्तित्व विलोप गरिदिन्छन्, हटाइदिन्छन्। त्यसपछि चाहिँ नि त्यहाँ चाहिँ आपसी सम्बन्ध राखेको मान्छेहरू कोही चितवन जालान्, कोही मुङ्लाने पस्लान्, कोही महाकाली जालान्, कोही चाहिँ मेची जालान् अथवा कहीँ जालान् नि। त्यहाँ आएर बसोबास गर्ने मान्छे को हुन्छ भन्नु होला भने विदेशीहरू र विदेशबाट पालित, विदेशबाट संरक्षित उनीहरूको चाहिँ नुन पानी खाएर बस्ने मान्छेहरू त्यो वरपर आएर बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यतिपछि हाम्रो शक्ति त हरायो। एकीकृत रूपमाबाट बस्ने हाम्रो जुन एउटा शक्ति थियो, परम्परा थियो, सामाजिक मूल्य मान्यता थियो, त्यो सबै कुरो त त्यहाँबाट हराउँछ। हराएपछि उनीहरूलाई यहाँ प्रवेश गर्न सजिलो हुन्छ हो। यति कुरा, यो सानो उदाहरण दिएको मात्रै हो। चिज ठुलो हो तर चाहिँ तपाईँ हामीलाई पर्ने चाहिने
कुरा सानसानो अवस्थामा अहिले नदेखिए तापनि यसको असर चाहिँ पछि गएर भयङ्कर पर्नेवाला छ। यस्ता उदाहरणहरू चाहिँ यहाँ कति छन्। हामीहरूलाई यस्ता प्रकारको हामीले धान्न नसक्ने संरचना ठुलो आयोजनाको आवश्यकता छैन भने हाम्रै घरेलु उद्योग हाम्रै उत्पादनमा आधारित कच्चा पदार्थमा आधारित उद्योगहरू नै स्थापना र सञ्चालन गर्न पाएर यसको बजार पाए हामीलाई यसैबाट चाहिँ पुग्छ। त्यति ठुलो आवश्यकता भएको ठाउँ पनि होइन। र मैले यहाँ निवेदन खोजेको कुरा के हो भने अहिले शासन सत्ता सञ्चालन गरेर बसेका 30-32 वर्ष भइसक्यो। सत्ता सञ्चालन गरेका मान्छेहरूबाट हामीले के पायौँ? यति कुरा विचार गरे भयो। उनीहरूले खाना लाउन सुख सुविधा दिएका छन्, स्वास्थ्य उपचार दिएका छन्, शिक्षा दिएका छन् र हामीलाई चाहिँ राम्राज्य सिर्जना गरिदिएका छन्। हामी सुखी छौँ, राम्रो आनन्द छ भन्नुहुन्छ भने भन्नुहोस्, पाइया हो कि होइन? नत्र समाजमा तपाईँ एक अर्काको बिचमा चाहिँ नि सम्बन्ध छुट्याइदिने, कसैलाई काखा कसैलाई पाखा गरेको अवस्था पाएका हो नि त हामीले। अब हामी चुप लाएर बस्ने त? कति दिनसम्म चुप लाएर बस्ने? कहिलेसम्म चुप लाएर बस्ने? एउटा चाहिँ उदाहरण तपाईँलाई आर्थिक क्षेत्रमा भएको विशृङ्खलताको मैले उदाहरण दिएँ। त्यो आयोजनामा पनि फेरि यिनै डाक्टर चाहिँले शेरबहादुर देउबा केपी ओली र चाहिँ के प्रचण्डले मिलेर 3 अरब रुपियाँ घुस खायो भनेर उनीहरूले भने। 3 अरब रुपियाँ भने तपाईँ हाम्रो त जिउराले फड्कार्न पनि गाह्रो हुन्छ गाँठे। त्यति पैसा खाएर उनीहरू चाहिँ तर मारेर बस्ने, तपाईँ हामी चाहिँ सधैँ चाहिँ आँखा लोलाएर चाहिँ गाँजा खाएर बसे जस्तो किसिमले बसेर हाम्रो उन्नति हुन्छ? हाम्रो सम्बन्ध चाहिँ स्थापित हुन्छ त? यो कुराहरू विचार गर्न पर्यो है। अर्को तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने हामीले हाम्रो नेपालको नागरिक नै हामीले हुन जानेनौँ, सिकेनौँ, नागरिक हामी भएकै छैनौँ। हेर्नुहोस्, नागरिकताको एउटा प्रमाणपत्र लिँदैमा त्यो प्रमाणपत्रले नागरिक हो भन्ने कुराको वास्तविक अवस्था चाहिँ पुष्टि गर्दैन। तपाईँ हामी त अहिले के भएका छौँ? रैती भएका छौँ। नागरिक र रैतीमा फरक छ। यति कुरा विचार गरौँ। अहिले नेपालमा नागरिक को भएको छ त भन्दा जसले एमाले, काङ्ग्रेस अथवा अरू विभिन्न प्रकारको राजनीतिक दलको ठुला भनिएका राजनीतिक दलको सदस्यता लिएर चाहिँ सदस्यता कार्ड लिएर चाहिँ समाजमा हुकुमी शैलीमा चाहिँ आफ्नो पन्जा फिजाउन पाएका छन्, उनीहरू मात्रै नागरिक भएर बसेका छन्। तपाईँ हामी त रैतीको रूपमा मालपोत बुझाएर जग्गा जमिन कब्जा गरेर अलिकति उत्पादन गरेर खाएको अवस्थामा बसेका छौँ। नागरिकको अधिकारको हैसियतमा हामी त्यो नागरिकताको लिएर प्रमाणपत्र लिएर पनि नागरिक भएर हामी बस्न पाएको अवस्था छैन। त्यसकारण नागरिक हुनको निमित्त पनि तपाईँ हामीले हाम्रो हक अधिकार खोज्नु पर्यो। यो हक अधिकार खोज्नको लागि यो गाउँमा रहने बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि अब सशक्त रूपमा चाहिँ अगाडि बढ्नु पर्यो। मेरो यहाँलाई नम्र निवेदन यही छ, कहाँबाट यो राष्ट्रिय शक्ति अभियानका मान्छे आएर हामीलाई के कुरा गर्यो भने ठान्नु होला। कुरा नौला होइन तर वास्तविक हुन्, तपाईँहरूले अनुभव गरेकै कुराहरू हुन्। यो कुराहरू चाहिँ मनन गर्नु पर्यो। अब हामी रैती होइन नागरिक भएर हिँड्न जानु पर्यो। आज हाम्रो देशको चाहिँ एक इन्ची भूमि 1 इन्ची 2 इन्ची 1 फिट 2 फिट गरेर किलोमिटर चाहिँ भूमि विदेशीले चाहिँ मिचेर खाएर उनीहरूको आफ्नो बनाएर हिँडेको अवस्था छ। हाम्रो सिमाना चाहिँ कहिले संरक्षण भएको छैन। हामीले हाम्रो सिमाना संरक्षण गर्न सकेका छैनौँ है कि हामी मौलिक रूपमा आदिवासी भएर नेपाली जति बसिरहेका छौँ, हामीहरूको सङ्ख्या कम हुँदै गएको छ, विदेशीको सङ्ख्या बढ्दैछ। विदेशीहरूलाई नागरिकता दिइरहेको अवस्थामा छ। भोलि पर्सि गएर चुनावै गर्दाखेरिमा पनि 50% भन्दा बढ्दा अरू मुलुकका मान्छेहरूको चाहिँ हातमा पर्यो भने तपाईँ हामी रहन्छौँ यहाँ रहन्छौँ? रहन सक्ने अवस्थै छैन बाबा। कसैले केही कुरा भाग खान पाएको छैन, दाल भात तरकारी खाएर त्यसै बसिरहेको अवस्थामा त चिन्ता नहोला।
तर अलिकति चाहिँ चेतना भएको जागरण भएको मान्छेले विचार गरे हो भने हाम्रो अस्तित्व सकिसकेको छ र हामी नेपाली भएर बाँच्न सक्ने अवस्था छँदै छैन अहिले। यो कुरालाई यहाँले साह्रै गहिराइमा गएर बुझिदिनु होला। मेरो नम्र निवेदन चाहिँ यो छ। र यस्तो गोर्खाको गौरवशाली चाहिँ भूमिमा हामी जन्मिएका, हुर्केर बढेका, हाम्रा पूर्वजहरूको मेहनतले सृजना भएको मुलुक हो क्या यो। हुन त अहिले इतिहासमा गणनामा आउँदाखेरिमा थापा पाडे बस्नेत शाह ठकुरी इभेन म पनि बानी हुँ, मेरो बानिएका पूर्वजहरूको पनि धेरै रगत सिञ्चन भएको छ यो मुलुक बनाउनलाई। यस्ता वीर पुरुषहरूले सृजना गरेको चाहिँ नि यो मुलुक हो। यो बाघको छालामा अहिले स्यालहरूको रजाइ भयो। अब स्यालहरूको रजाइ भएको ठाउँमा कति चाहिँ दिन, कति वर्ष, कति अवधिसम्म हामी मुख दर्शक भएर बस्ने ल भन्नुहोस् त। यो कुराको चाहिँ नि आत्मबोध र चेतना तपाईँ हामीहरूलाई हुनु पर्यो कि परेन? यो साह्रै विचरणीय कुरा छ के। नेपालको त हेर्नुहोस्, न नेपालको भूमि निश्चित छ, न नेपालीको जनसङ्ख्या निश्चित छ। अब फेरि ठुलो कुरा गरे जस्तो हुन्छ। हेर्नुहोस्, राष्ट्र हुनको निमित्त निश्चित भूभाग र त्यो भूभागप्रति प्रतिबद्ध रहेको मानिस चाहिन्छ। अहिले नेपालको भूभागको कति हो भूभाग भन्ने कुरा निश्चितै छैन। आज एउटा भूभाग हाम्रो अधीनमा भएको छ भनेका छौँ, भोलि त्यो भूभाग अन्त्य परे हुन्छ। त्यसको उदाहरण त तपाईँको हेर्नुहोस् न, उहाँ लिपुलेक कालापानीतिरको यस्ता भूमि मिचिएको र अर्काले अतिक्रमण गरेको त कति छन् यहाँ, धेरै छन्। त्यसकारण यो भूमि र हाम्रो जनताको संरक्षण गर्नको निमित्त पनि राष्ट्रिय शक्ति अभियानमा चाहिँ हामी आबद्ध भएका हौँ र यहाँहरूलाई यो अभियानमा चाहिँ सफल पार्नको निमित्त हामी हार्दिक अनुरोध गर्छौँ, निवेदन गर्छौँ। र बोलेर बोलिसक्ने अवस्था छैन। हेर्नुहोस्, भनेर भनिसक्ने अवस्था पनि छैन। केही बुदागत रूपमा चाहिँ नि अब हाम्रा अरू साथीहरूले पनि भन्नुहुनेछ, मलाई पनि भन्ने कुराहरू त अरू धेरै धेरै नै छन्। तर कार्यक्रमको स्थल पत्ता लगाउँदा थकेला आयो, आउँदा झन्डै गाडी नै फसेन। त्यसो हुनाले मैले यहाँलाई यही निवेदन गरेको, जो गोर्खा जिल्लाको बासी नै हुँ, गोर्खाको सबै कुरा मैले जान्दछु, बुझ्दछु। मैले 10औँ ठाउँमा चाहिँ 10औँ वर्ष चाहिँ सिडिओ पनि भएँ, एलडिओ पनि भएँ, विभागीय प्रमुख पनि, सचिव पनि, सबै कुराहरू भएँ। नेपालबाट कोरियामा चाहिँ मान्छेहरू इपिएस सिस्टम अन्तर्गत पठाउने चाहिँ त्यो एग्रिमेन्टमा चाहिँ कोरिया गएर नेपाल आएर सहयोग गर्ने मेरो यिनै हात हुन्। 15 लाख रुपियाँ मान्छे मैले पनि पठाएँ। अहिले हुँदाहुँदै आएर एमसिसी भन्ने सम्झौतामा गर्ने भएर लागेका छन्। कति त गरि पनि सके होलान्। यो बारेमा धेरै व्याख्या नगरौँ, यसको फाइदा बेफाइदा, यसको भविष्यमा पर्ने असर, विभिन्न कुरामा अहिले कुरा नगरौँ। तर मलाई एउटै कुरा तपाईँहरूलाई चाहिँ भन्न मन छ र सम्बन्धितलाई पनि चाहिँ सुनाउन मन छ। सुन्छ होला, हावाको पनि कान हुन्छ, लैजान्छ भने यदि त्यो राष्ट्रघाती नहुँदो हो त, राष्ट्रघाती नहुँदो हो त यसले जनतामा यो कुरा बुझाएर चाहिँ जनताको चाहिँ समर्थन लिनुपर्छ कि पर्दैन? नेपाली सम्पूर्ण जनताले बुझ्ने गरी भाषामा ल्याएर प्रचार प्रसार गर्न पर्छ कि पर्दैन? खुसुक्क सहयोग गरेर आउने, पछि आएर अनुमोदन गराउने, त्यो कारण के होला भन्नु होला भनेदेखि चाहिँ नि यो हाम्रो मुलुक चाहिँ नि बेच्ने नै हो। अहिले दृष्टिबन्धकी त दिइसके, अब पछि गएर चाहिँ संसदले अनुमोदन गर्यो भने त्यो राजीनामा गरे सरह हुन्छ। यति कुरा बुझ्नुहोस्। दृष्टिबन्धकी पास गरिसके मामले गरे, यिनीहरूले रागाहरूले गरे। दृष्टिबन्धकीको त अर्थ त हकभोग चाहिँ आफूले गरेर पाउने, आखिरमा सकेन भनेदेखि चाहिँ त्यो जग्गा जमिन साउले खाइदिने हो नि। कुरा त बुझियो। दृष्टिबन्धकी त मसँग थाहा छ तपाईँहरूलाई। अब संसदबाट अनुमोदन गराउनेको भन्नुको मतलब राजीनामा पास गरेर पञ्चापत्र ठोकेर बुढी अमराले चाहिँ सही छाप गरेर दिने हो। मन्जुर छ तपाईँहरूलाई? मन्जुर छ? ल भन्नुहोस्। तपाईँहरूको चाहिँ साथीहरू होलान्, सम्बन्धित होलान्, वरपरका सबै ठाउँमा होलान्, यो कुराहरूको पनि त जानकारी गराइदिनु पर्यो नि। यदि त्यस्तो गर्न नपरेको भएदेखि चाहिँ संसदबाट अनुमोदन किन गराउनु पर्यो त? त्यत्रो नेपालको मान्छे चाहिँ कोरिया पठाउनलाई अब तपाईँको चाहिँ साउदी
अरब बहराइन कतार पठाउन सम्झौता गर्ने मै छु। मै सहसचिव उपसचिव भएको बेलामा मैले सही गरेकोले अहिले चलिरहेछ। एमसिसी भन्ने चाहिँ सम्झौतालाई पनि त्यहाँको उपसचिव सहसचिवले सही गरे हुने हो। अहिले आएर चाहिँ नि मुलुकको चाहिँ नि प्रतिनिधि रहने सङ्घीय संसदबाट पास गराउनु पर्ने किन पर्यो त? ल भन्नुहोस्। यसको कुनै तुकै छैन, अर्थै छैन। अनि के गर्न खोज्या भनेदेखि चाहिँ नि पछि हाम्रो सार्वभौमिकता भनेको सुन्नुहोस्, कुनै कुरा चाहिँ हो या होइन भन्न सक्ने अन्तिम अथोरिटी, अन्तिम अधिकार जसलाई छ त्यो सार्वभौमिकता हो। त्यो शक्ति अहिलेदेखि नै चाहिँ नि अमेरिकाले किन्न लाग्यो हो। किरिसी सकिएन, सकियो गयो। अब फिर्ता कसरी ल्याउने? अहिले भएको ती लिपुलोकको चाहिँ नि 300-400 स्क्वायर वर्ग किलोमिटरको जग्गा चाहिँ फिर्ता ल्याउन सकिएको छैन। नेपालको अहिले तपाईँको 47,362 स्क्वायर माइल्स, अब यो स्क्वायर किलोमिटरमा चाहिँ तपाईँको कति 1,56,000 कति आउँछ। त्यो सबै भूमि बेचेपछि कसरी फिर्ता ल्याउने ल भन्नुहोस् न। ती सुस्ताको नवलपरासी जिल्लाको दक्षिणपट्टिको सुस्ता भन्ने एक ठाउँ छ। त्यो ठाउँमा एकजना नेपालको चाहिँ नि हाम्रै यो धादिङ गोर्खातिरबाट गएको गुरुङ जातिले सिमाना बचाएर बसेको छ। म त्यहीँकै सिडियो छु, थिएँ भनौँ न। कयौँ पटक मैले गएर सीमाको सिमानाको संरक्षण सम्बन्धमा भाग लिएको छु, बैठकमा भाग लिएको छु। तर त्यो सिमानामा चाहिँ नि हामीले यो गर्ने भएर आयो, भोलिपल्टदेखिको चाहिँ त्यो सिमाना चाहिँ कायम हुँदैन, नेपालतिर सारिन्छ सिमाना। इन्डियनले के गरेको छ भन्नुभयो, सिमाना सार्ने मान्छेलाई जागिर दिएर राखेको छ बाबा। हाम्रो यहाँका पुलिस प्रशासनले गएर यसो गरेर आँखा देखाएर यसो उसो भएर आउँछ। एक ठाउँमा सिमाना गाडिएको छ, त्यो चाहिँ नि तपाईँको 10 गजाको सीमा स्तम्भ, त्यो सीमा स्तम्भमा सार्ने जागिर दिएर इन्डियाले राखेको छ। राता भर्दा त्यो तपाईँको नेपालपट्टि चाहिँ 10 हात 20 हात 30 हात गरेर सारिएको मेरै आँखाले देखेको छ। ल हेर्नुहोस्, यो अवस्था कसरी सृजना भयो? हेपेको होइन। यसरी मुलुक खाइराखेका छन् भने यो एमसिसी भनेको त तपाईँको चाहिँ नि सम्पूर्ण मुलुक बेच्ने चाहिने कार्यक्रम भएको हुनाले यसमा त 100% रूपमा तपाईँ हामीले विरुद्ध गर्नुपर्ने अपरिहार्य आवश्यकता छ। यो कुराहरू सबैलाई चाहिँ ज्ञान होस् है, सबैलाई प्रचार प्रसार गरेर गर्नु दिनुहुन्न भन्नु पऱ्यो। आवश्यक परे तपाईँहरूको हाम्रो चाहिँ नि खोडा खुकुरी हात हतियार के छ सबै कुरा चाहिँ लिएर चाहिँ नि सम्बन्धित ठाउँमा गएर मान्छे काट्नु पऱ्यो नि काट्नु पऱ्यो क्या। तपाईँहरू कति रुख बिरुवा घाँस काटेर बस्नुहुन्छ त, अब अहिले मान्छे पनि काट्नु पऱ्यो। त्यो खालको चाहिँ नि एउटा शक्तिमा तपाईँ हामी उभिनु पऱ्यो। सानो कुरा भएको छैन, यो सुन्दर देख्दा मात्र सानो कुरा गरे होला भने ठान्नुहुन्छ, तर चाहिँ नि यसको असर त ठुलो कुरा पर्छ। मिलेनियम भनेको अङ्ग्रेजी कसैलाई आउँदैन भने पिरियड अफ 100 इयर्स, 1000 इयर्स, 1000 वर्षको अवधिलाई मिलेनियम भन्छ अङ्ग्रेजीमा। उसले के गर्न थालेको छ, 1000 वर्ष लगाएर भने पनि यो पास गराएपछि नेपाल चाहिँ आफ्नो भूभाग बनाउँछु भनेको छ हो। त्यस्तो कुरामा तपाईँ हामीले साथ दिएर बस्ने, अहिलेदेखि विरोध गर्न परेको परेन। यिनै कुराहरूलाई चाहिँ नि मरण गर्नु पर्यो। हेर्नुहोस्, हाम्रो सामाजिक आर्थिक अवस्था कुन अवस्थामा थियो, नेपाली दाजुभाइ कुनै किसिमको हेमचेम सांस्कृतिक नाचगान रमाइलो भएर आपसमा मिलेर बसेका थियौँ। सबै कुरा विखण्डित र हामीलाई चिरा बनाएर चाहिँ नि एक आपसबाट चाहिँ नि छिन्न भिन्न गराइदिएको अवस्था छ। हामी राष्ट्रिय शक्ति चाहिँ यो सबै छिन्नभिन्न भएका चाहिँ नि विखण्डित शक्तिहरूलाई एउटा शक्तिमा ल्याएर एउटा बिम्ब पुञ्ज, शक्तिको पुञ्ज निकालेर त्यस मार्फत चाहिँ नि अहिलेको संविधान पनि चाहिँ विस्थापन गर्ने, अहिलेका डाँकाहरूलाई पनि देश निकाला गर्ने र स्वच्छ नेपालको चाहिँ नि यो धरतीप्रति चाहिँ एउटा ऋण तिर्ने यो हिसाबमा हामी चाहिँ नि यो अभियानमा लागेका छौँ। यो सुरुवातको अवस्था मात्रै हो, अब अरू धेरै कुराहरू पनि थियो भन्नलाई चाहिँ त फेरि भनौँला। अब के कस्तो रूपमा सङ्गठित रूपमा तपाईँहरू काम गर्न सक्नुहुन्छ, यसलाई अग्रगामी सोच राखेर
सक्रिय महानुभावहरूले चाहिँ नि यो अभियानलाई अगाडि बढाइदिनु हुन र हाम्रो अभियानलाई चाहिँ नि जे जस्तो प्रकारको सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु हुन म हार्दिक निवेदन गर्दै आज यो पहिलो अवस्था हो। म त गोर्खाली नै हुँ, यहीँ जन्मे हुर्किएर यहीँ पढेको मान्छे हुँ। यो देउराली गाविसमा चाहिँ नि मेरो गाउँमा भनौँ न, अब झुङ त गोर्खा नगरपालिका भयो होला त्यो। यहाँ मेरा नातागोताहरू पनि बस्नुहुन्छ, थाहा छ मलाई। र हामीहरूले एउटा साँच्चैकै वीर गोर्खाली हुँ भन्ने खालको चेतना र नेतृत्व दिन सकियोस्, यो हिसाबले हाम्रो अगाडि बढ्नु पर्यो। र यही अभियानको निमित्त चाहिँ नि अहिले हाम्रो पूर्व मन्त्रीज्यू विराज विष्टज्यू आउनुभएको छ। हाम्रा पूर्व जज साहब कर साहबहरू विभिन्न प्रकारको ओहदामा रहनुभएका प्रहरीहरू पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि जिन्दगीको उत्तरार्धमा यसरी हिँड्ने के रहर थियो होला र अरू त त्यही पनि मातृभूमिप्रतिको मायाले गर्दाखेरिमा उहाँहरूलाई तानेर ल्याइरहेका छ। यो कर्तव्य पनि हो। यो कर्तव्य पुरा गर्न सकेनौँ भने हामी मरेर तपाईँ हामी पनि स्वर्ग तर्दैनौँ है।